सबैजनालाई नमस्कार। तपाईहरुको माझमा वर्ल्ड इन्भाइरोन्मेन्ट डे इंग्लिशबाट भन्छ भने नेपालीबाट वातावरण दिवस भन्छ। वातावरण दिवस भनेको के हो आज हामीले बुझ्न अति नै जरुरी छ, खाँचो छ है। वर्ल्ड इन्भाइरोन्मेन्ट डे अथवा वातावरण दिवस भनेको के हो भन्ने विषयमा आज तपाईहरुको माझमा है भन्न गइरहेको छु। तपाईले सुनिदिनुहुन्छ भनी मलाई आशा छ। वातावरण दिवस भनेको पृथ्वीको चारैतिर फैलिएको हावा, पानी, माटो अनि समाज हो। सम्पूर्ण प्राणीको जीवन वातावरणकै भरमा अडिएको हुन्छ। सृष्टिको सुरुदेखि नै प्राणी र वनस्पतिका बीच घनिष्ठ सम्बन्ध अडिएको छ। यसमा पनि प्राणीहरू मध्ये विवेकशील मानिसको र अन्य प्राणीहरूको जीवन वातावरणमै भर पर्ने हुनाले पनि यसको संरक्षण हुनु आवश्यक छ। वातावरण आफै स्वच्छ रहेको छ। वातावरणलाई सधैँभरि स्वच्छ राख्नका निम्ति प्राकृतिक सन्तुलन बिगरन दिनु हुँदैन। उद्योग धन्दा, कला कारखाना आदिलाई मानव जातिले भन्दा टाढा राख्नु अति नै आवश्यक पर्दछ भने वन जंगलको विनाश हुनलाई रोकथाम गर्न सक्नु पर्दछ। मानिस प्रकृतिदेखि टाढा रहन सक्दैन, तर मानिसले आफै वातावरणको संरक्षण गर्न नसकेर आफ्नो जीवनलाई वन जंगलको जथाभावी फाँडफुँड, उद्योग धन्दा गर्नु हुँदैन आदिले भन्दा मानव जगत नै रोग बनेको छ। धन्यवाद।